back to my channel. I'm kati bad ma. Aaj nikai ek 2 mahina bhayo hola gap sayad. Mane videos ra upload nagareko hai. Aaj chai haina football raicha gau ko hai. Labda yaha pallo pati gau ma. Anta jandai chu. Daharu sathi haru mathi pugisakecha. Yo anta jandai chu ma. Okay, tapai harulai mathi puginu bhetchu hai. Ambo atu त्यही पुग्यो यहाँबाट माथि फेरि तेर्सो छ म त पर्खिरहेको होला भनेको थिएँ एकजना दाले चाहिँ पर्खिनु भएछ कि अनि यहीँ छ अरे कि दा अनि अरू त गएछ खेल्नेहरू मेन प्लेयर्सहरू हिँडिसकेछ एकजना दाले चाहिँ पर्खिनु भइरहेको छ हो पछाडि पनि आउनुहुँदैछ त्यसजना दाहरू हुनुहुन्छ सो अम्बो कति बाँध्ने हो है आयो भने कहिले आउँछ म चाहिँ यहाँ आइपुगेँ दाकोमा यहाँ चाहिँ दाले दोकान खोल्नु भएको छ होइन खै मन्जिल दा हेलो म खेले मै गर्छु के भन्नु बस्यो अब चाहिँ हिँडेको हामी हिँडेकै बस्यो धन्न ऊ दाले चाहिँ पर्खिनु भएछ क्या एकजनाले चाहिँ हो छैन नि अरू त हिँड्दैछ यहाँबाट दा छ पछाडि आउनुहुँदैछ दाहरू कति आधी घन्टा लाग्छ हामीलाई लाग्दैन है आधी घन्टा लाग्दैन अरे कि 30 मिनटमा चाहिँ हामी पुगिदिन्छु तर पक्का हामी आज जानुपर्ने चाहिँ त्यहाँनिर सबभन्दा ह्यान्डसम हो यहाँसम्म ए यहाँबाट उता चाहिँ बागवटा जाने बाटो यहाँ होइन पछाडि त्यहाँबाट तेर्सो चाहिँ यो बाटो चाहिँ बनिएको थियो खासमा होइन खन्दै थियो आधी बिचमै कामै बन्द भयो कहिलेदेखि बन्द भएको तर पहिला कहिले कहिलेदेखि पो हो दा यो काम सुरु भएको त 10 वर्ष ज्यादा भयो तर कामै अहिलेसम्म सकेको छैन यो बाटो भएको भए चाहिँ मङ्पू यस्तो दामी हुन्थ्यो कि यस्तो छिटो सिक्किमहरू यहाँबाट होइन यसो ढुङ्गाहरू पल्टेछ होइन यस्तो भएको छ बाटोहरू यहाँ चाहिँ पुल चाहिँ बनाउँदै थियो कि तर यत्तिकै छ यहीँ खै त्यस्तै कतिको स्टेट हाइवे डिक्लेयर गरेको भनेको सुनेको थिएँ अन्त बाटो बन्ने भए चाहिँ हामीलाई हेब्बी सजिलो हुन्थ्यो हो ला को ए यो पुल नबनाइकन चाहिँ यहाँबाट एकजना मान्छे पनि मोटेको अरे झरेर नै यस्तो छ काठ पनि हो पुल पनि यो पुल हरेक वर्ष बनाउनुपर्छ रिपेयर गर्नुपर्छ न मान्छे हिँड्ने जग्गै हुँदैन हो यो पुल पनि कम्प्लिटै गरेन अहिले बिचमै छ नि बाटो त सोलिङ पनि गरेको छ यहाँ होइन तर कम्प्लिटै भएको छैन हौ के छ होइन मजाको छ बाटो त भयो भने चाहिँ यहाँनिर एउटा ओह्रालो जस्तो पनि रहेछ हौ अस्ति गएको थिएँ कि बाटो अप्ठ्यारो अनि यस्तो खै दिन पनि त्यस्तो राम्रो भएन यति त मजाको छ नि बाटो कि पछाडि हो टक्कै हल्का लेभलहरू गरेर होइन सोलिङ गरेर त्यो पुल चाहिँ भएको भए यहाँसम्म राम्रो थियो अनि यो ढुङ्गाहरू छ अलिकति क्लियर गऱ्यो भने त राम्रै छ होइन यताबाट
यताबाट पर आधी बाटोसम्म खनेको छ त्यहाँदेखिको तिर मजाको छ नि यस्तो खोलाहरू अनि यहाँ पनि दामी छ बाटो नि यहाँ चाहिँ हाम्रो एकछिन रेस्ट कि अनि खासमा चाहिँ के भन्नुहुन्छ अस्ति हामी आएको थियौँ नि दा कि भेटिन हौ यहाँनिर उपर चाहिँ एउटा गार्डन छ अरे हो कि कहाँ कहाँ माथि हो यहाँ छ हौ पहिला चाहिँ यहाँ थियो अरे क्या हाम्रो बाजे बाजेले भन्दा मान्छेले हस्टेलले ठुङ्गेर यताउता गर्दा चाहिँ सरेको अरे यहाँ छ अस्ति हामी गयो कि तर भेटिन यहाँबाट यस्तो जानुपर्छ आइबस्छ त पुरा मान्छे ओके कुनै दिन जानुपर्छ त्यहाँ पनि ओके यहाँनिर एकछिन रेस्ट होइन ऊ यहाँ पर यहाँ एकछिन यहाँ परसम्म चाहिँ खनेको छ बाटो कि यहाँनिर एउटा खोला छ त्यहाँदेखि यहाँ त सोलिङ राम्रै छ नि यति चाहिँ कम्प्लिट भएको भए त है त यति चाहिँ यो खनेर चाहिँ कम्प्लिट भएको भए त है मजाको हुन्थ्यो नि त्यहाँसम्म चाहिँ खनेको छ यहाँनिर अहिले देखाउँछु नि यो सोलिङहरू है यहाँतिर यो सोलिङहरू अन्त 86 सालदेखि दा रहनु भएछ अगाडि जानुहुँदैछ त्यो पनि बसिरहेको थिएँ कि सुरु हुनु आँटे अरे उता म्याच उता जान्दैछु स्पिड पेम्दा चाहिँ पेम्दा चाहिँ खास खेलाडी त पछाडि पछाडि छ तर हो भर्खरै भनिदिइहाल्नु त यहाँ चाहिँ उयो भएको हामी त मसिनो थियो होइन त्यो एउटा सानो मेरो एजको एउटा केटा थियो पहिल्यै पहिल्यै ढुङ्गाल चेप कहाँ कहाँ यही जग्गामा हिँड्दालीको अगाडि हामी त मसिनो केटाकेटी थियो कि जङ्गलहरू आउँदा कि खेल्दा होइन त्यति बेला चाहिँ पुरा यो बाटोको लागि ढुङ्गा गिटीहरू कुट्थेन कि त्यति बेला चाहिँ दा अब सोचिहाल्दैन अब दा सानो हुँदा चाहिँ बाटो सुरु भएको रहेछ अब अझै खतमै भएको छैन बाटो तपाईँ त कहाँ पो हो झरेको उपर है दा पनि हेब्बी झरेको नि हो त उठाउँदा त अन्त लाताक लुतु कसरी गएको अरे दा हो अहिले त ठिक भयो है तपाईँको हड्डीको बिमार चाहिँ के हो हजुर मेरो एक्सपिरियन्स डक्टरी भन्दा चाहिँ अब होमियोपाथी ठिक हुँदो रहेछ लास्ट टाइम मलाई होमियोपाथीले ठिक गरेर कस्तो कस्तो डक्टर देखायो हो मेरो त मेरो यता हो यता कि कता उतै हो पढ्यो हो निकै यता आएको थिएछ तपाईँ त है घाँस काट्दाखेरि चाहिँ दा लड्नु भएको अरे हो ल उसको हड्डी चाहिँ झारको हड्डी चाहिँ अब काडाकुडुक अहिले त घाँस काट्नु आउनु यहाँ चाहिँ यस्तो छ हौ यहाँ माथिल्लो उठ्छौँ खनेको छ बाटो कि यहाँदेखि चाहिँ खनेको छ नि पुरा घुमाएको रहेछ नि त है बाटो है यो बाटो बन्यो भने पहिलाको सर्टकट चाहिँ सिक्किमहरू एकदम सर्टकट पऱ्यो कालिम्पोङ सर्टकट खरसाङ त झन् यहाँ चाहिँ अब हामी चाहिँ त्यसरी हिँड्नुपर्छ एक घन्टा भनौँ न यस्तोबाट यहाँसम्म चाहिँ एन्ड चाहिँ यहाँ गरेको छ यहाँदेखि चाहिँ वाइल्ड लाइफले रोक्यो भन्छ खै के हो नि यहाँ हो न त मजाको भएको थियो परबाट अप्ठ्यारो छैन ओके होइन पिकनिकहरू पनि खेल्दो रहेछ त यहाँ त अन्त है यहाँ चाहिँ यस्तो खालको मजाको लागेछ चेपबाट यहाँनिर पिकनिकहरू खेल्दो रहेछ है यहाँ सुनिहाल्न अब दाको यस्तो खालको छ यसरी तितेपातीको बिचबाट यहाँ मजाको देख्छ अरे यहाँबाट हेरौँ ए आज त अलिक दिन यस्तै छ है हाम्रो पनि दिन त्यस्तो छ हामी जानुपर्ने यहाँ हो अनि यता जोइघाट त्यो अघि परको खोला जोइघाटको खोला हो र्याङ खोला अनि यता तुरुकुरु सिधा के छ ऊ मजा आएछ साथीहरू भाइ यताबाट आएछ रोडबाटै यसो छ यहीँ बाटो पहिला अर्कै थियो पक्का इङ्ग्लिस पढेको पहिलाको
यति छ हामी जाने अहिले यहाँबाट डक यस्तो गोलाइ हुन्छ त्यहाँबाट आएर हामी ऊबाट हामी जानु भने चाहिँ त्यहाँ हो यहाँबाट नाली जान्थ्यो नि त है गएछ नि यहाँबाट यस्तो घटेछ नि मजाको थियो नि यहाँनिर यसो छ नि त अप्ठ्यारो हामी केटाकेटी त अङ्गर जङ्गल हो दिउँसो नै अब अँधेर देख्थेन होइन हजुर अम्बकेको रुख थियो अन्त बाँदर बाँदरहरू आउँथ्यो होइन हजुर मान्छेले रुख काटेर मासु जस्तो बनाएर दामी थियो नि है होइन यही त हजुर पहिरो है यहाँबाट ठुलो थियो नि पहिरो है कहाँ हो माथिबाट होइन र ए हो यो टुप्पो हो यो हजुर अम्बकेको रुख अम्बके हुन्छ नि हजुर त्यो अम्बकेको रुख थियो अब बाँदर कति दिन हुन्छ त्यो अम्बकेको दाना आजको मेन प्लेयर यहीँ छि गोली सुरु न आँट्यो भन्दै थियो मेन भने खत्र भने दाता हो ला हो यस्तो चाह हो परसम्म अघिसम्म बसिरहे अब दोकानमा हो अहिले चाहिँ ढिलो भएर अब यहाँ छ भने चाहिँ छ बाटो यी प्रेमी सिंह यहाँ चाहिँ हामी लाभदा आइपुग्यो दा होइन दिनु रहेछ तिनजना होइन परबाट आएको हामी यसलाई चाहिँ लाभदा बस्ती भन्छ लाभदा बस्ती हामी चाहिँ अलिक मेरो भाइको भाइको च्यानललाई चाहिँ सब्सक्राइबर अनि मुनिको रिङ बेल दबाउनु अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला थ्याङ्क यू सबैले सुन्नु पऱ्यो अब दाको होइन यहाँ रहेछ हाम्रो गाउँको टिम तिनजना खालि रहेछ तर यहाँ अरू चाहिँ तलै छ म्याच सुरु नआट्यो अरे न हामी यहाँ आइपुगेँ यसै लाभदा यहाँनिर माथि छ भ्यू पोइन्ट अहिले जान्छु फर्किँदाखेरि त्यहाँनिर बनाएको छ होइन हाम्रो चाहिँ पर हो भाइ पुगेर हेबी घामलाई के गरौँ भन्यो हाम्रो एकजना प्लेयर्स त्यहाँ छ अनि किप्पर त्यहाँ छ किप्पर होइन ओके त्यहाँ तल छ ग्राउन्ड त्यहाँ जानुपर्छ होइन यहाँ चाहिँ अलिक ढिलो भएर यहाँनिर चेन्ज गरेछ है त्यो दुईजना टक्कै ग्राउन्डमा दादा हिँड्नु हिँड्नु अलिक स्पिड दादा रेडी भइसकेछ हाम्रो टिमहरू ग्राउन्डमा निस्किसकेछ है हेर्नुपर्छ कताबाटबाट हेर्ने हो ओके आइपुग्यो हामी यहाँ होइन रुम अब गोली रेडी भइसकेछ है निस्किसकेछ सोनादा भर्सेस हाम्रो अप्पर मामी युथ क्लब है हाम्रो आजको प्रथम खेल सुरु हुन लागिरहेछ
हाम्रो गाउँको यता यहाँनिर चाहिँ अनि उतापट्टि चाहिँ सोनादा चाहिँ हाम्रो गाउँको सचिन अनुरोध गर्दछ बेस्ट अफ लक श्रीमान गणेश थापालाई निर्णायकको भूमिका निर्वाह गोल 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 एक गोल नामी नामी एक गोल हालिसक्यो एक गोल हाम्रो गाउँले होइन हाम्रो गाउँ र अपनामी क्लब र सोनादा है सोनादाको हुँदैछ एक गोल 1-0 भर्खर सुरु भयो तिनवटा जस्तो दुई एक ए 2-0 अझै एक हाल्यो हाफ टाइम भयो है अन्त हाफ टाइममा चाहिँ 3-0 हाम्रो गोगोले 3 हालिरहेको छ होइन अन्त डान्स हुँदैछ यहाँ चाहिँ डान्स ला ऊ बिग्रेछ पनि क्या हाफ टाइम एन 3-0 कस्तो फिल हुँदैछ खेलेर त्यहाँनिर चाहिँ हाम्रो प्लेयर्सहरू होइन ऊ चाहिँ एकदम स्पेसियल हुने फेरि हाम्रो टिममा चाहिँ हो तिमी अघि एउटा गोल हालेको होइन आयो हाम्रो रेफ्री यहाँ चाहिँ छ अब हाम्रो होइन सपोर्टर्सहरू हाम्रो अप्पर आर्मीको पछाडि देख्दै गरेको चाहिँ डल्लै सपोर्टर तिमी कसको सपोर्टर यताकै होइन अन्त यता यता झन् खास छ नि अब यहाँ झन् मेन छ अब सिनियर सिटिजन अब चाहिँ बल्ल सुरु हुन आँटे एकछिन यहाँ पानी लागेछ हौ खेलिन घन्टा खेल्छ स्कोर इज 3-0 अब हेरौँ पछाडि नउठ न भाइ बल नउठ बाहिर बन्न भाइ बाहिर बन्न बाहिर बन्न भाइ अरे सर्ट जोन गुड सर्ट गुड सर्ट गुड सर्ट गुड सर्ट गुड ट्राई भाइ ट्राई भाइ ट्राई ट्राई दुध पऱ्यो दुध राम्रै छ राजा का गाड़ी
भयो आउने लागेको हामी सन्दीप आउने होइन लागेको हामी ओके हामी चाहिँ अब लागेको उ त लौ प्लेयर्सहरू अगाडि हो हामीसँगै आउने अघि होइन गोली त हुँदैछ कि तर फर्स्ट हाफ हेरेर चाहिँ अब गएको रागेरुङले थप्यो अझै 2-0 रागेरुङ हुँदैछ तल हामी चाहिँ यताबाट निस्केको तिनजना दामी भयो आज म्याच बाई बाई लाभदा अब अब चाहिँ पक्का गइदिएको होइन अनि अब खालि हाम्रै गाउँको हुँदा चाहिँ आयो हुन्छ होला यहाँ त्यति बेला पनि गर्छ होला सायद भ्लग होइन यता हेर्नुहोस् के हामी चाहिँ यहाँ आएँ अब चाहिँ यता गएको होइन पर गाउँ अनि यहाँनिर चाहिँ म बादमा आउँदाखेरि पस्छु बडाबाट आउँदैछु हाम्रो टिममेट्सहरू हाम्रो गाउँको यहाँ चाहिँ अपोनेन्टहरू खाजा खाँदै रहेछ सुन्दाकोहरू होइन अनि यहाँ दोकान पस्नु भएको छ त दिनेश तामै आउनुहुन्छ हामी चाहिँ गएको हौ चाहिँ फर्किँदैछ अब चाहिँ यहाँनिर आइपुगेँ यो चाहिँ हेब्बी लाग्यो यहाँ चाहिँ खनिकिन चाहिँ बाटो बनाएको छ हो तर बाटै कम्प्लिट भएन त्यहाँबाट आएको धुम्बोले बन्द भएछ हौ के हो ढुङ्गाहरू झऱ्यो जस्तो भन पानी पर्नु थाल्यो अब चाहिँ हामी यहाँबाट अप्रोक्स 15 मिनट्स लाग्छ होला सायद पर गाउँ पस्नु चाहिँ उयो ढुङ्गा दामी रहेछ ठुलोबाटै त्यहाँनिर तर त्यहाँ जानु सक्दैन होला ला पानी पऱ्यो मेरो छ त यहाँ अगाडि छ यो पहिरो आमा पहिलाको निकैको ज्यादा भन्यो 6-7 साल त निकै अगाडि गर्ने ओके म चाहिँ घर आइपुगेँ है अनि त्यही हो अब खै कहिले पस्छ अब यो भिडियो होइन सायद भोलि या पर्सि आजकल न त्यो भिडियो नगरेर क्या त्यो के भन्छ एडिट गर्ने बानी नै हराएछ क्या त हेरौँ है सो ओके भेटौँ अर्को भिडियोमा टिल देन बाय बाय